हामीले नेपालमा पनि अब अहिले राजा पनि नयाँ राजा भएको छ, छोरो राजा भएको छ, त्यहाँ हामीले केही हेर्छौँ। अनि हतार्नुपर्ने अवस्था भयो भने कङ्ग्रेसबाट केही हुँदैन। पहिले सासाना पनि तिमीहरूकै त्यो यो सैनिक जातिका मान्छेहरूले हात हालेर भएको थियो, त्यो पनि कन्ट्रोल गर्न सकेन। त्यो कोइराला फैलिने महेन्द्र मर्नुभन्दा दुई दिन अगाडि कुरा गर्छु म त्यो ए त्यो गएको थिएँ। त्यो त्यो राजा पनि यति निराश भइसकेको रहेछ त्यो छोरमा, त्यो पुष्पलालले बोलाएर छ त्यहाँ डिआलोमा, डिआलोमा त्यहाँ पुष्पलाल श्रेष्ठ नेपाल कम्युनिस्ट पार्टीका संस्थापक साथी करिब त्यो 9-10 बजिसकेको थियो त्यहाँ भित्र निस्क्यो। त्यहाँ म 15 मिनट चाहिँ भएर भित्र निस्क्यो भने कता आयो भनेको थिएँ मैले पनि बोलाएर आएको भनेको थियो, बोलेर साउथ हुँदै गयो कारण म जान्छु भनेर भने के भयो भनेको त म तपाईँ पनि उहाँ इन्डियामा आउँछु के अरे म तिमी इन्डिया कुरा गरौँ भनेर साउथतिर कुरा गरेर गइहालेँ त्यहाँबाट पुष्पलाल पुष्पलाल र पछि राजाले बोलाएर म गएँ त्यहाँभित्र। राजाले ठाडै सोध्यो तिमीलाई त इन्दिरा गान्धीले बोलाएको छ अरे भनेर सोध्यो, त्यो थाहा पाइसक्यो अरे अब थाहा पाइहाल्यो अब मैले भने हो बोलाउनु भन्नु किन रहेछ भने अनि त्यहाँबाट राजाले हुन तिमीलाई त्यहाँबाट फर्केपछि इन्दिरा गान्धीसँग के कुरा भएको कि मलाई यहाँ बताउन सक्छ भनेर राजाले भने म बोलिनँ। म रिसले जहाँ रिस उठ्यो कि त्यहाँ अनि बोलिनँ किन तिमीलाई अप्ठ्यारो लाग्छ भनेर त्यो सरकार आफै विचार गरेको छु महाशय तुङले के घुम भएको छ सरकारले भन्नु सरबाट त्यही महाशय तुङले गरेको यो तटस्थ देशको देश यो विभिन्न जातिलाई बनाउने भन्ने कुरा त्यही कुराले हुनु गर्नु पर्छ भने संसदमा हामी जेल गऱ्यौँ सरकारसँग इन्डियासँग राम्रो देखाउनुको लागि। त्यसो बादमा 70 सालमा घरमा बेकारमा त्यो तुलिगिरी बिछाउनु दियो र मलाई हामीहरूले सबैले जेलमा हालियो थियो इन्डियालाई चाहिँ होइन अब तिनसँग हाम्रो सम्बन्ध छैन भने देखाउनको लागि गराउ गरेको थियो त्यो सरकार हामी छैन बेइमानी गरिदिन्छ नि अब फेरि इन्दिरा गान्धी हामी त समर्थनको होइनौँ नि त उसो भन्ने कुरा अब मलाई विरोधी बनाउनु लगाएको थियो उसले बनाउनु लगाइरहेको छ म उसँग बेइमानी गरेर सरकारसँग भन्नु नि म अब गरिदिनँ सरकार यो म नजाउने म यहाँ फर्केर जान्छु यहाँ कुरा उहाँ आउन नभाउनु म सरकार तराउनु म बन्नु पनि सक्दिनँ अब गर्नु पनि सक्दिनँ म सम्बन्ध त्यसै भन्ने मैले क्या राजा सिरियस हो त्यहाँ त्यो बङ्गला चाहिँ घटना भइसकेको रहेछ हो त्यो रहेछ है र वार्निङ आइसकेको रहेछ इन्दिरा गान्धीको के रहेछ भने त्यो बङ्गलादेशलाई त्यो मान्यता देऊ भन्नेमा राजाले भनेको छ इन्दिरा गान्धीले त्यहाँ किनभने चाइनिज देशको राम्रो सम्बन्ध छैन राम्रो छैन भन्ने कुरा उसले थाहा पाइसकेपछि उसले त हान्न थाल्यो नि त अब अनि म मन्त्रीलाई मन्त्रीसँग सम्पर्क गरेर के अरे मैले सरकारलाई सम्पर्क गरेर तिमीले खबर गर्छौ भने हुँदैन यस या नो 24 घन्टा उत्तर दियो भनेर इन्दिरा खबर पठाएको थियो भनेपछि भोलिपल्टै त्यो गिरिदिने विश्व त यहाँ प्रधानमन्त्री छ नि त उसले नभनेकन दरारबाट सोधेको थियो नि त्यो बङ्गलादेशलाई मान्यता दिन्थ्यो मान्थ्यो बिहार बङ्गाल खबर पठाइदियो कि त्यो उसले पहिलोचोटि बङ्गलादेशलाई मान्यता दिनु भुटानले ठिक यो नेपाल भाषा थियो त्यस्तो भएको थियो त्यो अनि त्यो चोर त पर्ने भयो है त्यस्तो दबाबमा परेको हो त्यो र त्यसो भए पनि अब चाइनिजको सार नभएपछि इन्डियाले मलाई के गर्छ गर्छ भने महेन्द्रलाई साह्रै चिन्ता थियो रहेछ अब र इन्दिरा गान्धीको कुरा के थाहा पाउनु पाए हुन्थ्यो कि भन्ने कुराहरू त्यो रहेछ त्यहाँ मलाई त्यो उसले के सूत्र थाहा पायो होला जस्तो लाग्छ पछि होइन अनि त्यहाँबाट अनि राजाले भन्यो हुन्छ त अनि पश्चाताप गरेर सोध्यो कि राजाले त्यहाँ हेर अतीतमा तिमीले पनि केही गल्ती गरे होला मैले पनि केही गल्ती गरेँ होला त्यहाँ अरू कुरा छोडिदेऊ नेपालको इतिहासमा सबभन्दा ठुलो सङ्कट आएको बेला अहिले हो तिमीले आफ्नो आत्माले होइन देउस हुन्छ भने सोच्छौ भने त मैले भन्नु केही छैन त्यहाँ नत्र भने पुर्याएको छैन म त मलाई के भयो राजगति छोड्नु पऱ्यो छोडिदिउँ के हुन्छ र मेरो भन्थ्यो कि ए राजाले त्यही भन्नुभयो त्यही छोडिदिउँ छोडिदिउँ तर यो मुलुकलाई तिमीले चाहिँ तिमीहरू यहाँ अलिकति सक्छौ भने कि इन्डियाको अधीनमा तिमी बस्न सक्छौ त भनेर सोध्यो कि मलाई राजाले सक्क भन्यो राजा त्यो त हातमा गरि के भने कि मलाई अनि त्यो राजा कुरा सुन्नु राजा टिटाएर जस्तो लाग्यो कि राजा त्यत्रो घमण्डी राजा अनि तर मलाई धोक त रिसाएको थिएन के हुन्छ सरकार के पञ्चायत सर हाम्रो गुरु राजा सन्तान भन्यो
हामी गुरुवा सन्दर लुकिलुकि हिँड्नु पर्थ्यो पहिले बाइस चौधरी राजा आउँदाखेरि पनि. अनि सरकारले होइन कि त गुरुडा सन्तान भनेर दुङ्गाबजार पालामा चाहिँ मान्यता दिएर गर्दाखेरि ए हाम्रो खानु पऱ्यो बेसी. अनि सरकार पालामा होइन र त यहाँ विभिन्न जातिको गुरुडा सन्तानको नाममा यो विभिन्न आफ्नो सुशासन नआउनेमा तिमीले निर्देश गर्नुपर्छ भनेर हुकुम भएर म चितुङमा पुगेँ. म के हुकुम भएको छ त्यत्रो विवाद सुशास गरेर त्यत्रो त्यत्रो देशको धोका गर्नुहुन्छ सरकारले. इन्डियाले चाहिँ राजा बनाइदिन्छ भने त्यसको लाग्नुहुन्छ सरकारले के भयो सरकार त म नजा भने म जान्न सक्ने यहीँ फर्कन्छु म जान्ने राजा पनि फर्कन्छु म तर अब म चाहिँ नि झाउ कुरा उहाँ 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 लाउनु सक्नु म सक्छ नि अब सरकारतिर म सरकार कार्यकर्ता पनि होइन. म चाहिँ तुङ्गा गएको पापको फल चाहिँ मैले अहिले बेड भएर भैर परेको आएको छु म किन गर्न सक्दिनँ भनेको अनि त्यही पछि हो राजाले खोइ गऱ्यो सबै तिमी त्यसो भन्छ भने मलाई किन मेरो राजगति छोडिदिउँ न भने कि राजाले त्यो मलाई टिका है राजा त्यो त्यो दुखाउने त्यो के फरक पर्छ र सरकार हामीले यहाँ यिनी यहाँ नेपालमा बस्यो भने त्यही बाहुनको शासन बस्नु परेको छ हामीले अब हामीले ढोग्नु पर्छ हामीले भात पकाएको बाहुनले चाहिँ हामीले ढोग्नु पर्ने अवस्था छ हाम्रो यहाँ इन्डियाको हतियारमा गए पनि के पो होला त्यो सिक्किम जस्तो त हुने होला के भन्नु यो भुडा जाँदा के हुन्छ हाम्रो फरक के भयो भने केही फरक पर्दैन सरकार सरकारको गति जान्छ हाम्रो के जान्छ र भन्यो भने भने राजा भनेन निकै छिनेपछि भन्यो भन्न तिमीले भन्नु पनि स्वाभाविक हो तिमीले तिमीले मसँग दुःख गर्नुपर्ने पर्छ तर खुद मलाई पनि यहाँ मैले खबर पाएर छु ब्रिटिसहरू त आत्तिसकेका छन् त्यहाँ इन्डियामा तिनीहरू त त्यो इन्डियाको छैन उसबाट कसरी छोटो पाउला भन्ने अवस्था पुगिरहेको छ बाहुनहरूको त अवस्था त्यो छ भने तिमीहरू त त्यो कहिले देखाएको मसँग रिस मात्रै हो तिमीहरूले भोलि इन्डियाकै अधीनमा बस्नु पऱ्यो भने यहीँको क्षति होस् बाहुन होस् बुझ्नु त उठ्छ उठ्छ तिमीहरू बस्न सक्छौ त्यसमा भनौ कि मलाई त्यहाँ म बोलिनँ त्यहाँबाट है त्यहाँबाट अनि के गरेर सक्छ भन्यो भने सरकार म भन्न सक्दिनँ म इन्दिरा गान्धीको राय के हुन्छ म भन्न सक्दिनँ त्यहाँ राम्रो रहेछ भनेदेखि म भावना उसको राम्रो सरकार रहेछ भने म भन्न आउँछु त्यहाँ नराम्रो रहेछ भने म केही पनि भन्दिनँ म फर्केर जान्छु सरकार आफै विचार गर्ने भन्यो भने ए म यताको कुरा यताको कुरा म गर्न सक्दिनँ भन्नु हुन्छ भने त्यहाँबाट गएँ त्यहाँ गएको इन्दिरा गान्धी त्यो भर्खर बङ्गलादेश चुनाव पनि जित्यो त्यो देउता जस्तो मानेको थियो त्यहाँ भारतमा त्यो त्यो उसमा अटल बिहारी वाजपेयीले त कविता रामै लेखेको थियो इन्दिरा गान्धीलाई भवानी भनेर देवीको रूपमा त्यतिखेर लेखेको थियो त्यो त्यो उसले त्यो सिनेमा हलमा त्यो एकदम त्यो राष्ट्रिय गान बनाउँथ्यो त्यो इन्दिरा जिन्दाबाद भन्ने त्यो दाजु त्यो गुन्दिया व्यवस्था थियो त्यहाँ म त्यहाँ पुगेको थिएँ पुगेको त्यहाँबाट त्यो उनी चुनावको लागि मद्रास पुगेर गएर छ त्यहाँ इन्दिरा गान्धी अनि एकतिर पछि भोलिपल्ट आएपछि अनि सुन्दर आएपछि म गएर राति बाह्र बजी भेट्नु भयो कि राति बाह्र बजी इन्दिरा गान्धीसित त्यो त्यो बाह्र एक बजीसम्म भेटिएको थियो त्यो मान्छे त्यस्तो थियो कि ए बाह्र बजी भेटेको त्यो भेट्नु सक्दैन राजा अनि पहिले न इन्दिरा गान्धीलाई भन्यो मिसन गरौँ अब के अरे तिमीहरूलाई जुन कारणले मैले बोलाएको थिएँ त्यो अहिले पोस्टपोन गर्नुपर्ने अवस्था पऱ्यो हामीहरूले तिमीहरू आइदियो त्यसको लागि म धन्यवाद छ है पर पछि तिमीलाई दुःख दिनुपर्ने अवस्था सायद पर्न सक्छु म तिमीलाई अवस्थामा आजलाई पोस्टपोन गर भन्ने कुराहरू पनि त्यहाँ होइन हामी त आइसक्यौँ यहाँ केही भन्यो भनिदिनुहोस् यहाँ भन्यो भने त्यहाँबाट होइन राजाले चाहिँ नि हामीलाई यति साह्रै उ गर्यो कि त्यसबाट हामीले एक्सनमा जाने निश्चय गरिसकेका थियौँ त्यहाँ प्रश्न इन्दिरा गान्धीले भन्यो भनिरहेको थियौँ यसबारेमा अब तिमीसँग पछि विचार गराउनु र हाम्रो एउटा आर्मीको एउटा अफसर छ उसमा तिमीले डिटेलमा उसले थाहा पाउँछौ भनेर उसले कि भन्यो अनि उसले चाहिँ म त्यो डेढ घन्टा चाहिँ कुरा भयो डेढको कुरा त त्यो अरू कुरा भयो कि है त्यहाँबाट अनि म चाहिँ तिमीसँग भेटेको कुरा के अरे त्यो भनिदिए अब त्यो यस्तो अनि इन्दिरा गान्धीले त्यो उसले कृतज्ञ पनि मान्यो भने यसो गर्नु अनि त्यो टङ्कप्रसादको बाट भेट भइसकेको कुरा पनि थाहा भयो नि त त्यहाँ तपाईँको अनि पछि लास्टमा भन्यो उसले हामीले पोस्टपोन गर्न आउँछ के भने तिम्रो रातको डेथ भइसकेको छ भन्यो उसले
ज्ञान बङ्गलामा डेथ भइसकेको हामीले डक्टर पाइदियो भनेर हामीले हिँडेको पठाउनु लागेको थियौँ त्यहाँ त्यो बाटोबाट राजुको डेथ भइसक्यो त्यसो भने फर्केर जाउँ भनेर आयो राजुको डेथ भइसक्यो त्यसो हुनाले यिनीहरू डेथ भइसक्यो हाम्रो फर्केर आयौँ त्यहाँ फर्केर आएपछि त्यो नरबहादुर भयो खडबहादुरहरू त्यो भर्खर आइपुगेको रहेछ तिनीहरू त्यहाँ ए म पहिले पुगेको छु कि त्यहाँनिर आएपछि कुरा गरेपछि त्यो अवसर पनि त्यहीँ आइपुगेको छ त्यो के अरे त्यो इन्दिराजुर भयो उसले के भनेको थियो भने हामीले नेपालमा चाहिँ नि अब अहिले त राजा चाहिँ नि नयाँ राजा भएको छ छोरो राजा भएको छ त्यहाँ हामी चाहिँ केही हेर्छौँ अनि हतार्नुपर्ने अवस्था भयो भने कङ्ग्रेसबाट केही हुँदैन पहिले सासाना पनि तिमीहरूकै त्यो यो सैनिक जातिको मान्छेहरूले हात हालेर भएको थियो त्यो पनि कन्ट्रोल गर्न सकेन त्यो कोइराला फैलिने त्यो रङ्गनसँग भएर केही आइसक्यो बिजो भएर झन् विफल हुँदाखेरि थियो अब अहिले पनि भन्न आइरहेको छ तर त्यो उनीहरूले त्यो गर्न सक्दैन भने केही देखाएको छैन त्यहाँ हाम्रो आर्मी जानुपर्ने अवस्था पर्छ त्यस बारेमा तिमीहरूलाई त्यो सल्लाह यसमा पोसिबल कस्तो होला भनेर सल्लाह लिन बोलाएको भन्ने कुराहरू भयो त्यहाँबाट ए कस्तो भनेर सोध्यो त्यहाँ त्यो नरबहादुर सोध्यो कस्तो हो सल्लाह भन्यो भने अब नेपाली आर्मीमा सीमा सुरक्षा दल र के अरे त्यो थाई पल्टनमा गरेर चाहिँ 3 लाख छ अरे नेपाली आर्मीमा भारतमा त्यसमा चाहिँ नि गुरुङ इलाकामा गुरुङ पल्टन मर इलाकामा मर पल्टन र राई लिम्बू इलाकामा राई लिम्बू पल्टन पढाइदिने त्यहाँ पढाइदिएर त्यहाँ इलाकामा पनि कब्जा गरिदिने त्यहाँ ए कब्जा गरिदिने र अनि त्यहाँ अटोनोमस घोषणा गरिदिनु उनीहरूले घोषणा गरिदिने र अनि त्यहाँबाट केन्द्रले वार्निङ दिने तिमी काठमाडौँ मार्दा गर्छ कि तिमीले सरिने गर्छ भनेर अब त्यसो गऱ्यो भने किनभने त्यो तिम्रो गाउँको राई पनि लिम्बू गुरुङ त्यो आउने मान्छेहरू छ तिमीले सधैँ गाउँ गाउनु सजिलो काम त सजिलो भइहाल्छ त्यो सम्भव हुन्छ कि हुँदैन कस्तो लाग्छ तिमीलाई मन सल्लाह गरेको हुन्छ हुँदा उनीहरू अध्ययन गरिसक्यो होला तर हाम्रो मन लिन होला जस्तो लाग्छ मलाई है त्यहाँ ए ए ए हुन्छ सर अहिले त हामी त अहिले दङ्ग पऱ्यौँ क्या त्यो फेरि त्यत्रो राजनीतिमा पनि आएर थियो आर्मीको मान्छे पनि बोलाएर थियो कार्यनीमा पनि बोलाएर थियो त्यहाँ चिन्ताहरू देखाएको थियो तर उनीहरू तर्केर कुरा गर्न खोज्यो है उनीहरूले अनि अब त्यसमा हामीहरूले पनि निर्णय गर्ने कुरा भएन के अरे अहिले फेरि त्यो अहिले पोस्टपोन पनि गरिरहेको छ भन्छु के अरे ए त्यो भएन फर्केर जान्छु भन्यो भने हुन्छ भने सम्पर्क गर्छौँ भनेको भोलि भोलिपल्ट फेरि इन्दिरा गान्धीले बोलायो फेरि के त्यहाँ ए बोलायो मिस्टर गुरुङ तिम्रो मिनिस्टरसँग तिम्रो सम्पर्क चाहिँ छैन भन्यो कि उनीहरूले अनि त्यहाँबाट सम्पर्क त अब पहिले थियो कि अरे अब भेटघाट गरेको थियो त्यो चाहिँ उता थिएन हलाउलो मात्रै हो त्यो चाहिँ घनिष्ठ भएको थिएन फेरि उसले के भनेको छ भने हामीलाई मद्दत दियो भनेको छ उसले त्यहाँ फेरि उसले त्यो सरसरै जस्तो गरेर भनेको छ भने उसले भने प्रेसर पोलिटिक्स छ कि जस्तो कि वीरगञ्ज कब्जा गरिदिने उता कब्जा गरिदिने अनि केन्द्र सम्भव गरेर अनि त्यो पुनर्स्थापना गरिदियो संसद पुनर्स्थापना गरिदियो भनेको छ त्यो कहाँ सम्भव हुन्छ है त्यो पहिलेको पल्टनमा पनि त्यो अशिक्षित भएको गोर्खाली पल्टनले त्यहाँ कब्जा गर्दाखेरि त्यो कन्ट्रोल गर्न सकेर केएसीले विद्रोह गर्यो त्यहाँ फेरि तिमीहरू आफू तिमीहरू झगडा गर्यो फेरि त्यहाँ अब अहिले त यहाँ यहाँ हाम्रो इन्डियन आर्मीमा त्यसले बसेको मान्छेहरू धेरै गुरुङमा पनि धेरै राजनीतिले उज भइसकेको छ कन्सेस्टनेस भइसकेका मान्छेहरू छन् त्यहाँ भोलि त्यो इलाकामा गएर उसले कब्जा गर्नु पऱ्यो भने गुरुङले गुरुङ ठाउँ मर मर ठाउँमा आफ्नो राज्य सत्ता कब्जा कायम गरे तिमीलाई दिन सक्छ कि तिमीलाई बुझाउन सक्छ कि उनीहरूले आफै गर्न चाहन्छ त्यो तिम्रो त्यो बुझाउने जिम्मेवारी त्यो दायित्व तिमीले बोल्नुपर्छ भनेर त्यो विषयलाई भन्नु भनेको थियो